तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम्। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म घनश्याम गैरे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही पौष 29 गते पोखरा लेखनाथ महानगरपालिकाको दुईवटा स्थानबाट जुवातास खेलिरहेका 12 जनालाई 1,40,500 नगदसहित पक्राउ गर्न सफल भएको छ। सोही क्रममा पोखराको रानी पौवा स्थित रहेको रमेश पण्डितको घरमा डेरा गरी बस्ने अशोक शाहको कोठाबाट 6 जनालाई जुवातास खेलिरहेकै अवस्थामा फेला पारी 90,310 रुपियाँसहित प्रहरीले पक्राउ गरेको हो। साथै पोखराकै खपौँदी स्थित स्युर स्पोर्ट्स रेस्टुरेन्टबाट समेत 6 जनालाई 50,240 रुपियाँसहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका सबैजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले जुवातास मुद्दामा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही पौष 11 गते तनहुँको ब्यास नगरपालिका 2 बुल्दी खोला स्थित ओम सुनारको हत्यामा संलग्न 5 जनालाई अन्तत पक्राउ गर्न सफल भएको छ। उक्त घटनाको विषयमा मृतक ओम सुनारको शरीरमा देखिएका गहिरा चोटहरूका कारण प्रहरीले घटनालाई शङ्कास्पद मानी सोधपुछ गर्दा 1 महिना अगाडि मृतक सुनार श्रीमतीसँग झगडा गरी आफ्नै घर गोर्खा जान्छु भनी गएको भन्ने खुल्न आएको थियो। अभियुक्त समक्ष पुग्न मृतकले प्रयोग गरेको मोबाइललाई आधार बनाएर प्रहरीले अनुसन्धानको बाटोलाई अगाडि बढाई बारम्बार सम्पर्क गरी लोकेसनको आधारमा खोजतलास गर्दै जाँदा प्रहरीले ब्यास नगरपालिका 1 गल्बु बेसी बस्ने वर्ष 31 की निर्मला गुरुङलाई पक्राउ गरी सोधपुछ गर्दा घटनाको विषयमा यस्तो खुल्न आएको हो। सोही सोधपुछका आधारमा प्रहरीले अन्य 4 जनालाई समेत पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूले मृतक ओम सुनारले निर्मला र विमलासँगै बसी खाजा र मादक पदार्थ सेवन गरेको विषयलाई लिई झगडा हुँदा उनको हत्या गरेको प्रहरी समक्ष स्वीकारेका छन्। प्रहरीले घटनामा संलग्न ब्यास नगरपालिका 11 भर्स्याङ्दी बस्ने महेन्द्र गुरुङ, रूपसिंह गुरुङ, देवन गुरुङ तथा घटनालाई लुकाई छिपाई दबाउने कार्यमा संलग्न निर्मला गुरुङ र स्याङ्जा पवैगौडी कि विमला गुरुङलाई समेत पक्राउ गरेको छ। पक्राउ परेका सबैजना उप प्रहरीले कर्तव्य ज्ञान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराले विभिन्न लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। लागु औषध ओसार पसार गरिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा सादा पोसाकमा खटिएको प्रहरी टोलीले पोखरा लेखनाथ महानगरपालिका 9 नागढुङ्गाबाट पोखरा 31 बेगनासका 29 वर्षीय विजय भूषाल र पोखरा 7 एयरपोर्टका 40 वर्षीय रोहित बहादुर राणा मगरलाई विभिन्न लागु औषध तथा नगद सहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले नुर्फिन 72 थान, फेनेरागन 72 थान र डाइजापाम 64 थान गरी जम्मा 208 थान लागु औषध, 3 सेट मोबाइल र 15,000 नगद समेत बरामद गरेको छ। पक्राउ परेका 2 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी लागु औषध बुर्फिन नुर्फिन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। दुर्लभ तथा संरक्षित वन्यजन्तुको अवैध चोरी सिकारी तथा आखेटो पहाडको अवैध कारोबार विरुद्धको अपरेसनमा प्रहरीले ठूलो सफलता पाएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले लमजुङ र तनहुँ प्रहरीको सहयोगमा गरेको अपरेसनमा ठूलो परिणाममा दुर्लभ ध्वाँसे चितुवाको छाला र हड्डी सहित 5 जनालाई पक्राउ गरेको हो। एक रिपोर्ट।
यही पौष 28 गते लमजुङको बेसी सहर 8 स्थित घलेगाउँ होटलको कोठा नम्बर 110 मा बसेका तीनजना व्यक्तिहरूले अवैध चितुवाको छाला लुकाई छिपाई राखेका छन् भन्ने विशेष सूचनाको आधारमा केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय लमजुङको संयुक्त प्रहरी टोलीले उक्त होटलमा गई कोठा खानतलासी गर्दा सोही कोठाको दराजभित्र कालो झोलामा प्लास्टिकको बोराभित्र चितुवाको दारा सहितको एक थान छाला लुकाई छिपाई राखेको अवस्थामा प्रहरीले फेला पारेको हो। सोही कार्यमा संलग्न लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका 5 बस्ने वर्ष 27 का विनोद तामाङ, राजेश अधिकारी र सोही नगरपालिका वडा नम्बर 6 बस्ने कमल तामाङलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका तीनै जनालाई छाला सहित आवश्यक कारबाहीको लागि जिल्ला वन कार्यालय लमजुङ पठाइएको छ। त्यस्तै यही माघ 2 गते केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुँको प्रहरी टोलीले जिल्लाको आबु खैरेनी 4 मुगलिन पुल नजिकैबाट 3 बाँसे चितुवाको छाला र हड्डी सहित 2 जनालाई पक्राउ गरेको छ। मुगलिन पुल नजिकै पृथ्वी राजमार्ग सडक खण्डमा विशेष सूचनाको आधारमा चेक जाँचका लागि खटिएको प्रहरी टोलीले सडक छेउमा रोकिराखेको 1215-74 नम्बरको स्कर्पियो जिपमा शङ्का लागि चेक जाँच गर्दा उक्त जिपमा रहेको कालो रङको सुटकेसभित्र लुकाई छिपाई राखेको अवस्थामा 3 ध्वाँसे चितुवाको छाला र हड्डी फेला पारेको हो। सोही कार्यमा संलग्न स्कर्पियोका चालक नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका बस्ने वर्ष 28 का भीमबहादुर तामाङ र गोर्खा सुलीकोट गाउँपालिका 2 बस्ने वर्ष 35 का इदबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका दुवैजनालाई छाला हड्डी र सवारी साधन समेत आवश्यक कारबाहीका लागि जिल्ला वन कार्यालय तनहुँ दमौली पठाइएको छ। दर्शकवृन्द, अब प्रहरी गतिविधिहरूको पालो। विविध सामाजिक कार्यहरू गर्दै आइरहेको 4 प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले बढ्दो जाडोलाई मध्यनजर गर्दै पोखरा र पर्वतमा राहत वितरण गरेको छ। 4 प्रदेश नेपाल प्रहरी श्रीमती संघले यही पौष 23 गते पर्वतको कुष्मा नगरपालिका 13 मोहरपानी स्थित राहत वितरण कार्यक्रम सम्पन्न गरेको हो। सोही स्थानको दलित र गरिब बस्तीका 20 घरधुरीलाई ब्लाङ्केट, अन्य पहिरनका कपडा, चाउचाउ, बिस्कुट लगायतका राहत सामग्री वितरण गरिएको हो। उक्त संघकी अध्यक्ष महिमा बमले राहत सामग्री वितरण गर्दै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। साथै यही पौष 25 गते पनि उक्त संघले पोखराको जरेबर स्थित रहेको कोपिला नेपाल महिला सुरक्षा घरमा लत्ता, कपडा तथा अन्य सामग्रीहरू वितरण गरेको छ। उक्त सुरक्षा घरमा रहेका अनाथ बालबालिका, सडकमा भेटिएका किशोरीहरू, घरबाट निकालिएका वृद्धहरू लगायत विभिन्न कारणले मानसिक चेतना गुमाएका महिलाहरू गरी 16 जनालाई राहत वितरण गरिएको हो। उक्त कार्यक्रम र संघको परिचय बारे बताउँदै संघकी सचिव रविना अर्यालले नेपाल प्रहरी श्रीमती संघ कुनै दात्री निकायबाट सञ्चालित नभई आफूहरूले देउसी भैलो कार्यक्रमहरू गर्ने, विभिन्न मेला महोत्सवहरूमा स्टल राख्ने र त्यसबाट आमदानी भएको पैसा निरन्तर मानव समाजको हित हुने कार्यमा खर्च गर्दै आइरहेको बताउनु भएको छ। साथै उक्त कोपिला नेपाल सुरक्षा घरकी कार्यकारी निर्देशक बिना सिवालले खास गरी सामाजिक उत्पीडनमा परेका र आफ्ना परिवार गुमाएकाहरूलाई आफूहरूले विभिन्न माध्यमहरूबाट सहयोग जुटाई आश्रय दिइरहेको बताउँदै नेपाल प्रहरी श्रीमती संघले गरेको सहयोगप्रति आभार प्रकट गर्दै आगामी दिनमा समेत यस्ता सहयोगहरूको अपेक्षा रहेको बताउनु भएको थियो। समाजले हामीलाई सडकमा हाम्रै समाजले पुर्याउँछ, संरक्षण गर्ने पनि हाम्रै समाजको दायित्व हो र यो संरक्षण गर्ने दायित्वभित्र चाहिँ नेपाल प्रहरी श्रीमती संघ चाहिँ जुन आबद्ध हुनुभएको छ उहाँहरूलाई म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउने दिनमा यो सहकार्य निरन्तर रहन्छ भन्ने अपेक्षा पनि गरेको छु। हिमाल पारीको जिल्ला मनाङमा हाल अत्यधिक चिसोका कारण सर्वसाधारण जनताको जनजीवन थप कष्टकर भएकाले जिल्ला प्रहरी कार्यालय मनाङले जिल्ला प्रशासन कार्यालय मनाङसँग समन्वय गरी सर्वसाधारणलाई चिसोबाट बच्न जिल्लाका विभिन्न स्थानमा आगो ताप्ने व्यवस्था मिलाएको छ। एक सामग्री। हिमाल पारीको जिल्ला मनाङमा हाल अत्याधिक चिसोका कारण सर्वसाधारण जनताको जनजीवन थप कष्टकर भएकाले जिल्ला प्रहरी कार्यालय मनाङले जिल्ला प्रशासन कार्यालय मनाङसँग समन्वय गरी सर्वसाधारणलाई चिसोबाट बच्नका लागि जिल्लाका विभिन्न स्थानमा आगो ताप्ने व्यवस्था मिलाएको छ। खास गरी जनताको जीवधनको सुरक्षाका लागि अहोरात्र खटिने नेपाल प्रहरीले अत्याधिक चिसोबाट कष्टकर जीवन बिताइरहेका मनाङवासीहरूका लागि आगो ताप्ने व्यवस्था समेत मिलाएको हो। त्यस्तै मनाङ स्थित कार्यरत प्रहरी कर्मचारीहरूका लागि पनि हिमाली ज्याकेट, उनी अन्डर ट्राउजरहरू अनिवार्य रूपमा लगाउने व्यवस्था मिलाइएको छ। खास गरी जाडो बढेसँगै मनाङ जिल्लाको 6527 कुल जनसङ्ख्या मध्ये हालसम्म अन्दाजी 4000 जना जाडो छल्न बाहिरी जिल्लाहरूमा गएका र निजी तथा सरकारी विद्यालयहरू
अत्याधिक जाडोका कारण बन्द रहेका छन्। जिल्लाको प्रतिकूल तापक्रमलाई मध्यनजर गरी चामे गाउँपालिका अगाडिको खालिस्ताङ, नेस्याङ चार हुम्दे बजार, नेस्याङ छ मनाङ बजार, नासुङ गाउँपालिका भवन अगाडि, चामे तीन कोते बजार, ताल बजार लगायतका स्थानमा मनाङ प्रहरीले साँझ 4 बजेदेखि नै आम सर्वसाधारणहरूका लागि आगो ताप्ने व्यवस्था मिलाएको मनाङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक श्याम कृष्ण अधिकारीले बताउनुभयो। कास्की प्रहरीले यही पौष 25 गते पोखरा स्थित विभिन्न स्थानमा सञ्चालन भइरहेका स्नुकर तथा पुल हाउसका सञ्चालकहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। एक सामग्री। पछिल्लो समय लागौषध दुर्व्यसनी नियन्त्रणका लागि महाअभियान नै सञ्चालन गरी कास्कीमा विविध जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको कास्की प्रहरीले यही पौष 25 गते पोखरा स्थित विभिन्न स्थानमा सञ्चालन भइरहेका स्नुकर तथा पुल हाउस सञ्चालकहरूसँग एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। एक खेलकुदको रूपमा सञ्चालन हुने यस्ता स्नुकर तथा पुल हाउस पछिल्लो समय लागौषध सेवन र व्यापारको अखडा बनिरहेको भन्ने आम नागरिकबाट जनगुनासो आएपश्चात कास्की प्रहरीले यस्तो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। नागरिक समाज, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू एवं बुद्धिजीवीहरूको सहभागितामा सम्पन्न भएको उक्त कार्यक्रममा कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले सञ्चालनमा रहेका सम्पूर्ण स्नुकर तथा पुल हाउसहरूले धुम्रपान र मद्यपान निषेधका बोर्डहरू राखी लागौषध रहित स्नुकर हाउसको सञ्चालन गर्नुपर्ने बताउनुभयो। साथै स्नुकर एक अन्तर्राष्ट्रिय स्तरको खेलकुद भएको बताउँदै यसको सञ्चालक र खेलाडीहरू खेलको एक आचार संहिताभित्र रही खेल्ने र खेलाइनुपर्ने समेत बताउनु भएको छ। दिन प्रतिदिन महिला तथा बालबालिकामाथि हुने अपराधहरू बढ्दै गइरहेको अवस्थालाई मध्यनजर गरी यस्ता अपराधमाथिको सन्तुलित अनुसन्धानको लागि छुट्टै संयन्त्रको महसुस गरी नेपाल प्रहरीमा महिला तथा बालबालिका सेलको स्थापना गरिएको छ। यसै विषयमा तयार पारेको यो सामग्री। अपराध अनुसन्धानको सिलसिलामा महिला तथा बालबालिकाहरूले खुलस्त रूपमा आफ्ना समस्याहरू पुरुष प्रहरी समक्ष भन्दा महिला प्रहरी समक्ष सहज ढङ्गले व्यक्त गर्ने, जसका कारण प्रहरीलाई घटनाको वास्तविकता केलाउनमा मदत पुग्ने भएकाले सर्वप्रथम 2055 सालमा नेपाल प्रहरीमा महिला तथा बालबालिका सेवा केन्द्रको स्थापना गरिएको हो। यही अवधारणा अन्तर्गत नै 4 नम्बर प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहेका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूमा पनि महिला तथा बालबालिका सेवा केन्द्रको स्थापना गरिएको छ, जहाँ बालबालिका तथा महिला उपर हुने विभिन्न किसिमका घटनाहरूको विषयमा महिला प्रहरी कर्मचारीहरूद्वारा सोधपुछ एवं अनुसन्धान गर्ने गरिन्छ। यस्ता सेवा केन्द्रमा सर्वसाधारणहरू बढी मात्रामा महिला तथा बालबालिकामाथि हुने विभिन्न घरेलु तथा सामाजिक हिंसा र महिला तथा बालबालिकाहरू हराएको लगायतका घटनाहरूको विषयमा उजुरीहरू लिएर आउने गरेका छन्। जस्तै अब अहिले श्रीमान र श्रीमतीको झैझगडा, अब श्रीमानहरू विदेशमा हुँदाखेरि महिलाहरूले यहाँ घरमा चाहिँ बसेर पाएको यातनाहरू, अब कहिलेकाहीँ चाहिँ अब महिलाहरू हराएको, साना बालबालिका हराएको, श्रीमानले लाउन खान नदिएको, प्लस नागरिकता नबनाएको, बच्चाको जन्म दर्ता नगराएको, श्रीमतीको बिहा दर्ता नगराएको, त्यस्तो केसहरू धेरै आउँछ। पछिल्लो समय यस्तो सेवा प्रवाहको प्रभावकारितालाई मध्यनजर गर्दै विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा छुट्टै भवनहरूको नै निर्माण गरी पीडित महिला तथा बालबालिकाहरूको सहजताका लागि अस्थायी आश्रमहरूको समेत व्यवस्था गरिएको छ। नयाँ भवन निर्माण भएको छ, जसमा चाहिँ हामीले नयाँ सेवा सुविधाहरू, जसमा हामीले अस्थायी रूपमा सेल्टरको व्यवस्था गर्न सक्छौँ। कोही पीडित महिला बालबालिकाहरू आउनुभयो भने उहाँहरूलाई हामीले चाहिँ केही दिन अस्थायी रूपमा चाहिँ राख्न सक्ने, उहाँहरूलाई बास अनि उहाँहरूलाई खाना प्रोभाइड गर्न सक्ने भन्ने चाहिँ हाम्रो स्ट्रक्चरमा त्यसरी पनि छ। उक्त सेवा केन्द्रले बालबालिका तथा महिलाप्रति माया ममता, आदर सम्मान गर्ने, उनीहरूमाथि हुने विभिन्न अपराधहरूको नियन्त्रण गर्ने, हराएका महिला तथा बालबालिकाहरूको खोजी गर्ने र उनीहरूलाई आश्रममा राख्ने व्यवस्था मिलाउने लगायतका कार्यहरू गर्दछ। यस्ता कार्यहरूको सफलताका लागि प्रहरी एक्लैको प्रयासले पूर्णता नपाउने भएकाले अन्य सरकारवाला निकायसँग समेत प्रहरीले समन्वय गर्ने गर्दछ। पहिला त यो महिलाहरूको हकमा काम गर्ने धेरै सङ्घ संस्थाहरू, सरकारी र अर्ध सरकारी निकायहरू छन्, जस्तै महिला तथा बालबालिका कार्यालय, अनि जिल्ला बाल कल्याण समिति, अब सिबिन नेपाल, अब शक्ति समूह, माइती नेपाल जस्ता थुप्रै संस्थाहरू छन्।
उनीहरूसँग चाहिँ हामीले सहकार्य गरेर काम गर्ने गरेका हुन्छौँ। हामीले मात्रै एक्लो प्रयासले त अलिकति अप्ठ्यारै पर्छ। पछिल्लो समय यो सेवा केन्द्रको प्रभावकारिता बढ्दै गएको पाइएको छ। विभिन्न महिला तथा बालबालिकाहरू पीडित भई सर्वप्रथम सोही सेवा केन्द्रमै आउने र त्यहाँबाट आफूहरूलाई सल्लाह सुझाव र कानुनी परामर्शका साथै उचित मार्गनिर्देशन प्राप्त हुने गरेको सेवाग्राहीको भनाइ छ। सोच विचार गरेर भोलि के होस् त उनीहरू राम्रै भएर जाओस् भन्ने हाम्रो सल्लाह सुझाव यहाँ पाइएको हो। यति मलाई विश्वास छ कि यहाँहरूले राम्रो सल्लाह दिनुभएको छ। सल्लाह सुझाव राम्रो पाएँ र पनि म दस गते आएर पनि म सुझाव सल्लाह राम्रोसँग पाएर उसँग म मिल्न सक्छु भन्ने आशा छ। हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी दर्शकबिन्द। अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। अब यसरी सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गर्नुहुन्छ त? गाडी चलाउँदा मोबाइल फोनको प्रयोगै गर्न नपाइने हो र? तपाईँले त थाहै रहेनछ कि क्या हो। पहिलो कुरा त तपाईँ सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गरेर ट्राफिक नियमको उल्लङ्घन गर्दै हुनुहुन्छ। त्यसमाथि तपाईँ त सार्वजनिक सवारी साधन चलाउने मान्छे, तपाईँको यो गल्तीले केही गर्दा दुर्घटना भइहाल्यो भने तपाईँ सँगसँगै हामी सबैको ज्यान जोखिममा पर्न सक्छ। अनि हामी सबैले थाहा भएकै कुरा त हो नि, नेपालमा दैनिक जसो हुने सवारी दुर्घटनाहरू यसरी सवारी साधन चलाउँदा मोबाइल फोन प्रयोग गरेकै कारण हुने गरेका छन्। अनि यस्तो कुराहरूमा हामी यात्रुहरू पनि आफै होसियार र जिम्मेवार हुनुपर्दछ। अनि सबै ठाउँमा ट्राफिक प्रहरीको नजरले नभेट्न पनि त सक्छ नि। कस्तो राम्रो कुरा गर्नुभयो उहाँले। हो, आउनुहोस् हामी आजैबाट प्रतिज्ञा गरौँ, हामी सवारी साधन चलाउँदा कहिल्यै पनि मोबाइल फोनको प्रयोग गर्दैनौँ। हवस् त दर्शकवृन्द, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी।